सेवाहरू सेवानी हजुरहरूलाई मेरो च्यानल प्रभावको हिराइमा स्वागत छ चा, आज चाहिँ म माइत घर जाँदैछु सात आठ महिनाको बादमा आज चाहिँ तपाईँहरूलाई सबै देखाउनेछु ल भाइ अब हामी जाँदैछौँ आमा छोरी माइत घर सुन्ताला ल्याउनु ए आमा छोरी म चाहिँ मेरो माइत घर जाँदैछु दिन पनि यस्तो छ दिन पनि ढुम्म भइरहेको छ राम्रोसँग काम गर्लास घरमा बसेर चाहिँ राम्रोसँग काम गर्लास त्यहाँ म आउँदाखेरि चाहिँ काम गरेको छैन चाहिँ भेट्छस् अब चाहिँ अब चाहिँ हामी गाडी पर्खिन्छौँ हो रोड हाम्रो घरको छेउमा छ रोड अब चाहिँ हामी गाडी पर्खिन्छौँ अन्त त्यहाँदेखि गाडीमा चढ्छौँ त्यहाँदेखि चाहिँ सिङताममा देखाउँछौँ यी छोरी बहिनी यता यता त्यो मास्क खोल मास्क खोल गाडी पर्खिरहेको छ गाडी पर्खिरहेको छौँ आमा छोरी चाहिँ दिनुदोबाक पछि रहेछ हजुरहरू अब हामी गाडीमा चढ्यौँ अब मन्दिर पनि अलिकति देखाउँछु हजुरहरूलाई हजुरहरूलाई यो पनि देखाउँदैछ यो चाहिँ चार तारिक अक्टोबर चार तारिक भएको पानी यस्तो बोकला बढेर चाहिँ यो हाम्रो गाउँको पुल चाहिँ बङ्गै भत्काएर चाहिँ यो सेरो खालको टेम्पोरेरी बनाएको छ अन्त हजुरहरू हेर्दै गर्नुहोस् ल यो चाहिँ हामी चाहिँ पुल तर्नु आँटेको छौँ अन्त त्यो ड्यामको अगाडि अगाडि ड्यामको माथि माथिबाट जानुपर्छ अहिले चाहिँ अब त्यो सिङताम आइपुग्नु आँट्यो सिङतामको माथि यो चाहिँ गोस्कान डाँडा भन्छ उहिले चाहिँ गोस्कान डाँडा अब अहिले पनि गो गोस्कानडा भन्छ त्यो चाहिँ यिनीहरू सबै पानी पानी भएको थियो त्यति बेला चाहिँ नि के हौ सबै पानी पानी भएको थियो अब सिङताम बजार छिरिङ योहरू केही थिएन नि यो, यो सबै पानी भएको थियो त्यो बेला अब चाहिँ गाडीमा पनि गाडीबाट पनि ओर्ले गाडीबाट पनि ओर्लेर चाहिँ सिङताम बजारमा अब एटिएम गएर यहाँ अलिअलि पैसा झिकेर अन्त एटिएम गएर पैसा झिकेर चाहिँ के के किन्नुपर्नेछ अन्त एटिएमतिर लाग्दैछौँ हामी चाहिँ आमा छोरी जाँदैछौँ छोरी चाहिँ क्यामेरा क्यामेराम्यान क्यामेराम्यान म चाहिँ अघि अघि हजुरहरू यो चाहिँ एटिएम हो हजुरहरू हेर्दै गर्नुहोस् ल हजुर अरू अब यसो कोसेली किन्नु जाँदैछौँ एटिएमबाट पैसा निकालिसकेर अब यसो कोसेल त लानै पऱ्यो माइत गएपछि त होइन सब्जी दोकानहरू लाल बजार लाल हो लालबजारबाट टक टक गयौँ अन्त रम दोकान गयौँ अन्त आमालाई अब यसो चिया त लगिदिनु पर्यो आशा गर्छ होइन अन्त म चाहिँ सुपारी कहाँ पाएको खाँदै थिएँ नि त अन्त सुपारी खाँदै नै त्यो दोकानको मान्छेसँग यताउता गपसप गरेर अन्त रम किन्यौँ फर्म किनेर चाहिँ त्यहाँदेखि पैसाहरू यताउता दियो अन्त मिलेर चाहिँ अन्त हामी चाहिँ फेरि लाग्यौँ हामी चाहिँ खामदुङ स्ट्यान्ड आएर त्यहाँदेखि टिकट सिकिट काटेर आमा छोरी चाहिँ घरतर्फ लाग्यौँ सट्टै गाडीको नम्बर हेऱ्यौँ हेऱ्यौँ त्यहाँदेखि चाहिँ दुईजनालाई तिन नम्बर र दुई नम्बर दिएको रहेछ त्यहाँदेखि चाहिँ गाडीभित्र बस्यौँ बस्यौँ त्यहाँदेखि गाडीभित्र पसेर त पुरा भोक लाग्यो हो बहिनी जा जा समोसा लिएर आएछ त अन्त फेरि समोसा ल्याउनु पठाएर चाहिँ आमा छोरी चाहिँ त्यो होटेलमा कहाँ बसिरहनु आत् गाडीभित्र बजाइदिउँ आमा छोरी ल भनेर चाहिँ अन्त गाडीभित्रै आमा छोरी चाहिँ समोसा खायौँ दुईजना भएर त्यहाँदेखि त्यो अचारको उयो नखोलेर हो छैन त्यहाँदेखि त्यो अचार सचार अलि दल दाल पारेर खायौँ तिलको अचार बनाएको रहेछ हो त्यहाँदेखि खायौँ मजाले बहिनीले त फेरि मम्मी मम्मी मैले टु पिएम लिएको छु त कस्तो मिठो हुन्छ खाउनु चिज बल जस्तै हुन्छ मिठो हुन्छ त्यो पिरो हुन्छ नि क्या उयो रेमन जस्तै हुन्छ खानु नि मम्मी खानु अरे कि मेरो पालो माथि लगाएर चाहिँ गम्मै खाइदिएँ अब चाहिँ हामी हेऱ्यौँ गाडी पनि भऱ्यो अब चाहिँ खामदुङतिर लागेको है हामी चाहिँ गाडीबाट ओर्लिएर मदुना नाकोमा आयौँ मेरो नानाको घरमा ऊ भेना पनि भेट बाटोमा भेट्यौँ भेना अगानमै रहेछ ऊ नाना, नाना र चा, नानी चाहिँ के के त्यहाँदेखि आएर चाहिँ भाउजूकोमा आयौँ भाउजूकोमा आएर चाहिँ भाउजूलाई त छैन रहेछ भाउजू त भाउजू बोलाउनु थाल्यो नानाले हो लुगा धुँदै रहेछ आइपुग्नु पनि भयो भाउजू हो त्यहाँदेखि आएर चाहिँ मलाई त निम्बु त्यहाँ खानु मन परेर रा। जामबिर रहेछ कप्पा कप खाइ हाल्यो हो केलाई कुलै गर्दै दियो भाउजूले हो त्यहाँदेखि खायो भक्कु निम्बु खाए ए निम्बु अरे छ्या जामबिर खायौँ हो अमिलो भक्कु खाएर चाहिँ त्यहाँदेखि चाहिँ एकछिन गफसप गरेँ भाउजूसँग अन्त गफ गर्दै जामबिर खायो जामबिर भक्कु खायौँ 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 हो भाउजूले पनि खाएको अरे भौजूलाई पनि साह्रो उयो गरेछ हो मलाई देखेर त अमिलोले यस्तो दामी भयो कि फेरि मदना त मैले खाएको थिएँ ऊ पनि खाने अरे खाना उसले चाहिँ खानु पनि सक्दैन रहेछ हो त्यहाँदेखि मैले खाएको थिएँ त अर्कोले पनि खायो अर्कोले पनि खायो सबैले पो खान्छु भन्छ हो त्यहाँदेखि आयौँ त्यहाँदेखि खाइसकेर चिया चिया खाएर त्यहाँदेखि लाग्यौँ भयो ऊ घरतिर मामाकोतिर हो अन्त त्यो देख्दै गरेको घर गर चाहिँ रोडबाट चाहिँ हाम्रो घर हो त्यो चाहिँ मामा के गर्दै थियो होला यति बेला त्यहाँदेखि आयौँ बेग बोक्नु नसकेर हो त टाउकोमा लगाएर पो बोकिरहेको छु टुहीँ टुहीँ रोटै रोड हिँडेर छैन परै छोडिदियो फाटकमै गाडीले हो त्यहाँदेखि चाहिँ घरमा पनि आइपुग्यौँ आए आएर पनि मामाले मामहरू पकाइदिइरहनु भएको छ हो मामहरू पस्किदिनु हुँदैछ मामाले हो रायोको चुहा हेर्नुहोस् न यस्तो हुन्छ रायोको चुल्हा आमामामा मा, मा, अन्त त्यहाँदेखि चाहिँ ऊ कम्ती पिउली बिरालो होइन फेरि यो त हाम्रो रियाको फेरि फेभरेट हो बिरालो कोटाउनु थाल्यो त्यसले त्यहाँदेखि ऊ माम कुखुराको तिते कुखुराको मासु बराइदिएको रहेछ घरमा आएर पनि लुगासुगा फेर पनि माम खानु थाल्यौँ मामाले चाहिँ अघि खानु भएको रहेछ अन्त म नानाले पनि नखाने अरे अन्त म रियाले मात्रै खायौँ माम त्यहाँदेखि माम खायौँ हरियौँ खोर्सानी बिचरा भएको पो दिन नि सुन्तला टिप्ने हो अब चाहिँ मामा म नाना ऊ दुईजना ऊ तुम्मा र छोरी चाहिँ उयो गर्दैछ मेरो कालीना र छोरी चाहिँ आउँदैछ यहाँ हेर्नुहोस् न सुन्तला टिप्नु आएको लर्छ है मामा आएको बिउ यो ए हो रहेछ आमा मा, मामा मामाको सब्जी बारी प्याज पाकेको डल्ले खोर्छ नि टिपेँ मैले बहिनी फोक्सै हेर्नु ए सुन्तला ऊ तलतिर झन् पुरा फले आरू नानी ना प्याज टेक्यौ मामाले ब्रुकौली रोपे ब्रुकौली मामा यो यत्रो यत्रो हुँदैछ को आ यो डल्लै यो यो देखेको सबै सुन्तला बारी हो सबै सुन्तला बारी छ यहाँ देख्दैन रहेछ कि त्यति साह्रो ए

क्रा घुम् घुम्दैन है चोक्रो त यसरी घुमाइन सुन्तलाले नै अगाइसक्यो अघि दुई थाल भात खाएर आएको तपाईँ चाहिँ मही आमाले दिएको सुन्तला ए मामा केरा दिनु त मलाई पनि एउटा आमाले केराको खाउ न हौ अँ ए तपाईँ पनि खानु नि खान्छु नि उसको जाली फ्याँक्नुपर्छ नि मिठो हुन्छ नि के को जा जी नपिकै खानुपर्छ अरे नि त मिठो जाली फ्याँक्यो भने त फेरि खोमले किरा जस्तो हुन्छ अन्त है जाली अलिअलि हुनुपर्छ मिठो हुन्छ गुल्यो नगुल्यो गुल्यो रहेछ यो जार उयो नि हामीले म त पल्टाएर खान्थेँ ए दबाईले पनि थियो पल्टाएर खान्थेँ त पल्ट पुरा पाकेछ नि त पल्टिँदैन छ यस्तो यस्तो ए अँ अँ मामा दिन त <laughs> यस्तो बनाएर खान्थ्यो नि नानी केटाकेटीमा हामीले खेल्दै है फुलभन्दै फुल खेल्दै उयो खोर्सानीसँग साधेर खान्थ्यो नि उहिले है अलि अमिलो अमिलो हुँदाखेरि है तेरो भन्दा मेरो फुल ठुलो भयो भन्दै अहिले त भात पनि रुच्छ कि अहिले पनि थाहा होइन

पुरा <laughs> मा <आजु आले> <laughs> मामा र म चाहिँ खाना बिस्तारी गरेर खान्छु हजुरहरूलाई हजुरहरू मेरो भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् ल मेरो मामा बिचारा दुईजना बसेर माम खाँदैछौँ बाई बाई हजुरहरूलाई